नमस्कार तथा शुभ प्रभात। पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ सार्वजनिक। उचाइ 86 सेन्टिमिटर बढेर 8848.86 सेन्टिमिटर कायम गरिएको परराष्ट्र मन्त्री ग्यावालीको भनाई। सरकारको गलत कामको परिणाम स्वरूप सडकमा असन्तुष्टि देखिएको कांग्रेसको आरोप। लोकतान्त्रिक संविधानको मर्म विपरीत काम गरेकाले समस्या उत्पन्न भएको सह महामन्त्री महतको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 1382 जनामा कोभिड-19 संक्रमण पुष्टि। 1621 जना संक्रमण मुक्त। कोभिडबाट थप 23 जनाको मृत्यु। इजरायलले आगामी महिनादेखि नेपालबाट केयर गिभरमा कामदार लैजाने प्रक्रिया सुरु गर्ने। श्रमिकले इजरायली नागरिक सरहको सेवा सुविधा र संरक्षण पाउने इजरायली राजदूत गोडरलेको भनाई। UEFA च्याम्पियन्स लीग अन्तर्गत सम्म जीको अन्तिम खेलमा इटालियन च्याम्पियन युभेन्टसको शानदार जित। बार्सिलोनाको घरेलु मैदानमा 3-0 ले पराजित। जितसँगै युभेन्टस अङ्क तालिकाको शीर्ष स्थानमा। समाचारको सुरुमा सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरिएको प्रसंग। विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरिएको छ। मंगलबार काठमाडौँ स्थित नापी विभागमा पत्रकार सम्मेलन आयोजना गरी नेपाल र चीनले एकपटक सगरमाथाको उचाइ सार्वजनिक गरेका हुन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सगरमाथाको नयाँ उचाइ 86 सेन्टिमिटर बढेर 8848.86 सेन्टिमिटर पुगेको घोषणा गर्नु भएको हो। नेपालको नाभिक विभागलाई 2 अधिकारी सम्मिलित टोलीले सन् 2019 मा सगरमाथाको चुचुरोमा पुगेर नयाँ उचाइ मापन गरेका थिए। यस्तै चीनले पनि छुट्टै मापन गरेको थियो। दुवै देशले छुट्टा छुट्टै स्रोत र साधन प्रयोग गरेर सगरमाथाको उचाइ मापन गरेको भए पनि फिल्ड सर्वेक्षणबाट प्राप्त तथ्याङ्क नापी विभागले प्रशोधन गरेपछि नयाँ उचाइ पत्ता लागेको हो। At this historic moment, after having measured and jointly proceeded the survey data by the respective survey departments of our two countries, I am pleased to join Your Excellency to snow height of 8,840.86 meter as the new height of Mount Sagatha, Chomolungma. यसअघि सन् 1994 मा सर्वे अफ इन्डियाले नापेको उचाइ 8848 मिटर रहेको थियो। तर विवाद देखिएपछि सन् 2010 मा नेपाल र चीन बीच 8848 मिटरलाई नै मान्यता दिने समझदारी भएको थियो। यसपटक सगरमाथाको उचाइको नापी सकेपछि यही मंसिर 10 गते मन्त्री परिषद बैठकले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई नयाँ उचाइ सार्वजनिक गर्न स्वीकृति दिएको थियो। प्रधानमन्त्रीकी विचारमा ओलीले देशमा हत्या हिंसाको विकराल कालखण्ड फर्काउने कोसिस भइरहेको भन्दै सबैलाई सचेत हुन आग्रह गर्नुभएको छ। काठमाडौँको दक्षिणमा रहेको सुवर्णकीर्ति महाविहारमा ज्येष्ठ नागरिक आवास गृहको शिलान्यास कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले समाज पथभ्रष्ट हुँदै पुरानो हत्या हिंसाको बाटोमा फर्कन लागेको बताउनु भएको हो। पछिल्लो समय समाज दिग्भ्रमित भएको भन्दै प्रधानमन्त्री ओलीले विरुद्धको उपदेशलाई इमानदारीका साथ पालना गर्न आग्रह गर्नु भएको थियो। मोरङको मिक्कला गुङ्गमा भएको हत्याको प्रसंग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले हत्या हिंसाको पुरानो कालखण्ड दोहोरिन लागेको बताउनु भएको हो। साथै आफ्नो सरकारले यस्ता गतिविधि हुन नदिने तर्फ समेत उहाँले सचेत रहन आग्रह गर्नु भएको छ। आज म एकजना हाम्रै दाजुभाइ कसैलाई समाजले रिस उठ्यो, समाजले अपहरण गरेर लगे, पर लगेर गोली हालेर
एउटा हाम्रै देशको दाजुभाइ, हाम्रै देशको अर्को दाजुभाइलाई यदि पैसा दे भनेर डकैतीको शैलीमा भन्छ, पैसा दिन सक्दिनँ भने विषारण लगेर गोली हालेर मार्छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले देशको अहिले राजनैतिक समस्या निम्तन खोजेको पनि बताउनु भएको थियो। राजनैतिक समस्या निम्तन बलजफ्ती प्रयास भए पनि सफल नहुने उहाँले बताउनुभयो। अब फेरि त्यता फर्काउने प्रयास मैले प्रधानमन्त्रीको हैसियतले, जनताले मलाई जिम्मेवारी दिएको हैसियतले म यस्तो कुरा र यस्तो कुराहरूलाई रोक्नुपर्छ भन्ने ठान्छु र रोक्नुपर्छ। सबैको बाँच्न पाउने अधिकार, निर्भय भएर बाँच्न पाउने अधिकार पाउनुपर्छ। प्रधानमन्त्री ओलीले वीरताको उपदेशले संसारमा नै मैत्री, करुणा र भाइचाराको सम्बन्ध स्थापित भएको बताउनु भएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीकी धर्मपत्नी एवं प्रथम महिला राधिका साकेले ज्येष्ठ नागरिक भवन निर्माणका लागि 5 लाख रुपियाँ सहयोग गर्नुहुने भएको छ। संघीय संसद सचिवालयको संघीय संसद सेवा दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। संघीय संसद सचिवालय संघीय संसद सेवा दिवस मूल समारोह समितिले विभिन्न कार्यक्रम आयोजना गरी 14औं संघीय संसद सेवा दिवस 2077 मनाउन लागेको हो। 2058 मङ्सिर 28 गते संसद सेवालाई निजामती सेवाबाट अलग गरी संसद सेवा ऐन जारी भएको दिनको अवसरमा पाएर 2063 मङ्सिर 28 गतेदेखि संसद सेवा दिवस मनाइदै आएको छ। 2058 देखि 2063 को बीचमा संसद नै नरहेको कारण संसद सेवा दिवस मनाइएको थिएन। सोही दिवस मनाउने क्रममा संघीय संसद सचिवालयले रक्तदान, वक्तित्व कला लगायतका विविध कार्यक्रम आयोजना गरेको हो। मंगलबार आयोजना गरिएको रक्तदान कार्यक्रमको शुभारम्भ गर्दै सभामुख अग्नि प्रसाद सापकोटाले कोभिडको परिस्थितिमा रक्तदानको विशेष महत्व भएको बताउनु भएको थियो। अस्पतालहरूमा रगतको अभाव भएको समाचार आइरहेको अवस्थामा संघीय संसद सचिवालयले गरेको रक्तदानले सहजता पुर्याउने विश्वास सभामुख सापकोटाले व्यक्त गर्नुभएको हो। सृजनात्मक खालका र यो प्रतिकूलतामा पनि एउटा राम्रो सन्देश दिने खालका कार्यक्रमहरूको बारेमा सोच्नु भएको छ र त्यो कार्यक्रम अगाडि बढाउँदै गर्नुभएको छ। त्यही सिलसिलामा आज जुन रक्तदान हुँदैछ, यो रक्तदान सधैँभरि यसको महत्त्व हुन्छ। यो चाहिँ रक्तदान जीवनदान त्यतिकै भनिएको होइन, यसले साँच्चीकै मान्छेलाई जीवन दिन्छ। यो धेरै महत्त्वपूर्ण कुरा हो। संसद दिवसको दिन मङ्सिर 28 गते विशेष कार्यक्रम आयोजना हुने संघीय संसद सचिवालयले बताएको छ। संघीय संसद अन्तर्गतका दुवै सदनका 16वटा विषयगत समिति रहेका छन्। संसद सेवा भित्रका कर्मचारीहरूको संसद बैठक चलाउने, समितिका बैठकहरू सञ्चालन गर्ने र आर्थिक प्रशासनिक कामहरू गर्दै आएका छन्। प्रधानमन्त्रीकी विषयमा ओलीले बोलाउनु भएको सर्वदलीय बैठकमा प्रतिपक्षी दलका नेताहरूले सरकारका गलत कामको परिणाम स्वरूप सड़कमा असन्तुष्टि देखिएको बताएका छन्। बैठकमा सहभागी भएका नेपाली कांग्रेसका नेताहरूले वर्तमान सरकारले गरेका गलत कामहरूको असन्तुष्टिका कारण सड़कमा देखिएको बताएका हुन्। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेस सहमन्त्री प्रकाश शरण महतले सरकारले गरेका गलत कामको परिणाम स्वरूप सड़कमा असन्तुष्टि देखिएको कुरा कांग्रेसले राखेको बताउनु भएको हो। प्रणाली र लोकतन्त्रको खराबी नभई सरकार सञ्चालन गर्नेहरूको खराबीले सड़कमा असन्तुष्टि देखिएको पनि नेताहरूले बताएका हुन्। उहाँले सरकार स्वच्छ र लोकतान्त्रिक पद्धतिको मर्म अनुसार काम गरेमा कुनै पनि विरोध प्रदर्शन नहुने कुरा राखेको उहाँले आफ्नो भनाइ व्यक्त गर्नुभएको थियो। यस्तै सरकारले आफूभन्दा फरक विचार राख्नेहरूमाथि गरेको दमनकारी व्यवहारबाट अवजित भएर पनि सड़कमा असन्तुष्टि देखा परेको कुरा राखेको पनि सहमन्त्री महतले बताउनु भएको हो। सरकारले लोकतान्त्रिक संस्थाहरूलाई चलाएर लोकतान्त्रिक संविधानको मर्म विपरीत काम गरेकाले पनि समस्या उत्पन्न भएको उहाँले बताउनुभयो।
आज प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएको भनेर नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वसहित हामी प्रस्तुत भयौँ। प्रधानमन्त्रीले सुरुमै यो कोभिडको विषयमा सरकारले गर्न खोजेका कुराहरू र गरिरहेका कुरा भनेर केही कुरा राख्नुभयो र त्यसपछि राष्ट्रिय राजनीतिको विषयमा आफ्नै दलको अन्तर्द्वन्द्व र अरू हिसाबले पनि राष्ट्रिय राजनीतिमा जुन आएको छ प्रश्न उठाउने कोसिस भएको छ। यस्तै राप्रपाका नेताहरूले पनि आफ्नो कुरा स्पष्टसँग राखेको तर कुनै पनि नेताहरूबाट प्रतिक्रिया नआएको बताएका छन्। राप्रपा नेता दीपक बोहराले सर्वदलीय बैठक राखेर राजा सहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने विषयमा छलफल गर्न प्रस्ताव गरिएको बताउनुभयो। नेता बोहराले राजतन्त्रको पक्षमा भएको आन्दोलनमा आफूहरूको नैतिक समर्थन रहेको पनि बताउनु भएको छ। हामी उपस्थित भयौँ र प्रधानमन्त्रीज्यूले यो खास गरी यो समस्या जुन सडकमा देखिएको समस्या बारेमा र कोभिडका या अन्य अरू समस्याको बारेमा राख्नुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीले प्रष्ट रूपमा के भन्यौँ भने हामीले संविधान बनाउँदाखेरिको चौथो पात्र हामी नै थियौँ। काङ्ग्रेस, तत्कालीन एमाले, तत्कालीन माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी हामी अहिले पनि त्यो संविधानप्रति हामी हाम्रो समर्थन छ र अब अहिले देखिएको कुरामा सडकमा आन्दोलन भएको कुरामा हाम्रो पूर्ण रूपमा नैतिक समर्थन छ। गण्डकी प्रदेशमा मंगलबार थप 106 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार गण्डकी प्रदेशमा मंगलबार पोखरा महानगरका 72 र रूपा गाउँपालिकाका 1 गरे, कास्की जिल्लामा 73 सहित नवलपुर र बागलुङका 9 जना, तनहुँ र स्याङ्जाका 5 जना, लमजुङका 4 जना तथा पर्वतका 1 जनामा कोभिड-19 संक्रमण देखिएको हो। कोभिड-19 संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 2 पुरुष तथा 1 महिला, 2 का 1 पुरुष तथा 1 महिला, 3 का 1 पुरुष, 4 की 1 महिला, 5 का 1 पुरुष, 6 का 1 पुरुष, 8 का 1 पुरुष, 9 का 1 पुरुष तथा 2 महिला, यस्तै वडा नम्बर 10 का 2 पुरुष, 11 का 2 पुरुष तथा 2 महिला, 12 का 5 पुरुष तथा 1 महिला, 13 का 5 पुरुष तथा 5 महिला, 14 का 4 पुरुष तथा 2 महिला, यस्तै वडा नम्बर 15 का 1 पुरुष तथा 1 महिला, 16 का 1 पुरुष तथा 3 महिला, 17 का 3 पुरुष तथा 1 महिला, 18 का 2 पुरुष तथा 19 का 2 पुरुष तथा 1 महिला, 21 का 1 पुरुष, 25 का 1 पुरुष, 26 का 1 पुरुष, 29 की 1 महिला, 30 का 1 पुरुष, 32 का 2 पुरुष तथा 1 महिला, यस्तै वडा नम्बर 33 का 1 पुरुष र वडा नौखुलीका 1 पुरुष तथा 1 महिला र रूपा गाउँपालिकाकी 1 महिलामा कोभिड-19 संक्रमण देखिएको हो। त्यस्तै तनहुँ व्यासका 1 पुरुष तथा 1 महिला, बन्तीपुरका 1 पुरुष, रिसिङका 1 पुरुष, शुक्र गण्डकीका 1 पुरुष, स्याङ्जा पुतली बजारका 1 पुरुष, वालिङका 2 पुरुष तथा 1 महिला, बागलुङ गलकोटका 4 पुरुष तथा 4 महिला, काठेखोलाका 1 पुरुष, लमजुङ मर्स्याङदीका 1 पुरुष, राइनसका 1 पुरुष तथा 1 महिला, मध्य नेपालका 1 महिला, पर्वत कुसुमाका 1 पुरुष, स्याङ्जा चापाकोटका 1 पुरुष र नवलपुर देवचुलीका 9 पुरुषमा कोभिड-19 संक्रमण पुष्टि भएको गण्डकी स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको छ। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमित हुनेहरूको संख्या 12,880 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 30 जना निको भएसँगै प्रदेशमा कोभिड-19 संक्रमण मुक्त हुनेको संख्या 7,508 पुगेको छ। कोभिड-19 बाट पोखरामा थप 1 पुरुषको मृत्यु भएको छ। पोखरा महानगरपालिका निवासी 34 वर्षीय पुरुषको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल कोभिड-19 उपचार केन्द्रमा उपचारकै क्रममा मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। यही मंसिर 11 गते कोभिड-19 संक्रमण पुष्टि भई उपचाररत युवकको कोभिड-19 बाट सोमबार दिउँसो 4 बजे मृत्यु भएको हो। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 बाट मृत्यु हुनेको संख्या 172 पुगेको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 8,947 जनाको कोरोना परीक्षण हुँदा 1,382 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार महिला 546 र पुरुष 836 जना रहेका छन्। यस्तै 1,621 जना निको भएका छन् भने थप 23 जनाको मृत्यु भएको छ। देशभर कोभिड-19 संक्रमितको कुल संख्या 2,43,377 र निको हुनेको संख्या 2,29,045 जना रहेका छन्। यस्तै मृत्यु हुनेको कुल संख्या 1,637 जना रहेको छ भने क्वारेन्टिनमा 523 जना रहेका छन्। संक्रमित मध्ये महिला 84,155 र पुरुष 1,59,222 जना रहेका छन्। प्रतिशतका आधारमा महिला 34.5 र पुरुष 66.5% रहेका छन्। मन्त्रालयले हालसम्म 17,79,686 जनाको PCR परीक्षण भएको पनि जानकारी दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले स्वयम्भू क्षेत्रलाई संरक्षण गरी चक्रपथ सडक विस्तारका लागि अगाडि बढाइने बताउनु भएको छ। विश्व सम्पदा स्वयम्भू क्षेत्र बचाउ अभियानका अभियन्ताहरूसँग मंगलबार भेट गरी स्वयम्भू क्षेत्रलाई जोगाएर नै सडक विस्तारको कार्य गर्ने बताउनु भएको हो। उहाँले सडक निर्माणको मापदण्ड, विश्व सम्पदा सूचीको प्रावधान र पुरातत्व विभागले जान गर्न सक्ने क्षेत्रभित्र रहेर सडक विस्तारलाई अगाडि बढाइने बताउनु भएको हो। हजार वृद्ध सहित बोधित चैत्यको संरक्षण गर्नुपर्छ भन्ने कुरामा सरकार दृढ रहेको पनि मन्त्री नेवाङले स्पष्ट पार्नुभयो। भत्काउने भन्दा पनि बनाउने ढंगले सकारात्मक रूपमा शान्तिपूर्ण तरिकाले समस्याको निराकरण गर्ने पक्षमा सरकार रहेको पनि उहाँले आफ्नो भनाइ व्यक्त गर्नुभएको हो। प्राविधिक दृष्टिकोणबाट हेर सकेसम्म सबै संरचनालाई जोगाउने गरी अगाडि बढ्ने क्रममा विश्वस्त हुन उहाँले आग्रह गर्नुभयो। कम्तीमा पनि एउटा कुराहरू त्यो जुन बोधि चैत्यको कुराहरू छन्, हजार बुद्धको मन्दिरको कुराहरू छन्, हजार बुद्धको मन्दिरको कुरालाई कुनै पनि हालतले हामीले जोगाउनु पर्छ भन्ने कुरामा हामीले अन्डरस्ट्यान्डिङ आजकै दिनमा गरिसकेका छौँ। अघि अब यो सबै कुराहरू मिलाउँदै जाँदा प्राविधिकले जाँदाखेरिमा वर्ष बच्छ भने अरू पनि त्योसँग सरकार रहने कुराहरूलाई पनि के गर्न सकिन्छ हामी प्राविधिक दृष्टिकोणले हेर्छौँ, सबै दृष्टिकोणले हेर्छौँ हैन। सकेसम्म त्यो कुरालाई जोगाएर जाने कुरामा हामी सकारात्मक छौँ। यही विश्वास लिएर यहाँहरू के अरे आजको छलफलबाट जानुहुनेछ। छलफलमा स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानका संयोजक नोभु शेर्पाले अहिले डिजाइन गरेको सडक विस्तार योजना अनुसार स्वयम्भूको महत्त्वपूर्ण भाग बौद्ध खोला सहित निर्मित पर्खाललाई 75 फिट अग्लो हजार वृद्ध सहितको बोधित चैत्य रहेको क्षेत्र भत्काउनु पर्ने भएकाले विरोध गरिएको बताउनु भएको हो। यसबाट स्वयम्भू क्षेत्र विश्व सम्पदाको सूचीबाट समेत हट्ने जोखिम भएको हुनाले त्यसको संरक्षण गर्न मन्त्री नेवाङ समस्या आह्वान गरिएको उहाँले बताउनुभयो। भेट्न चाहनु खोज्दै पनि मेयर साहबको चाहिँ अब अति व्यस्तको कारणले पनि उहाँ बिचमा चाहिँ अब अस्वस्थ्य पनि हुनुभएको कारणले होला समय नमिलेको कारणले यो चाहिँ उहाँहरूसँग भेटघाटको कुरा हाम्रो भइरहेको थियो। र त्यस्तै क्रममा चाहिँ अब अहिले यहाँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चाहिँ माननीय मन्त्रीज्यूसम्म पनि हामीले चाहिँ त्यो भत्काउनु हुँदैन, सडक विस्तार पनि गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अब यहाँसम्म आउने माध्यमको रूपमा र यसलाई जागरण गर्नको लागि मन्त्रालयको पनि ध्यान आकर्षण होस् भन्ने हिसाबले हामीले अस्ति चाहिँ पत्रकार सम्मेलन गऱ्यौँ। त्यसपछि सरकारले चक्रपथ विस्तारको दोस्रो अभियान अन्तर्गत खोलाङ्कीदेखि महाराजगञ्ज हुँदै धोबी खोलासम्मको सडक विस्तार गर्दैछ। चक्रपथ विस्तार गर्दा स्वयम्भूको पछाडिपट्टि रहेको हजार वृद्ध सहितको बोधित चैत्य हटाउनुपर्ने भएपछि काठमाडौँ महानगरपालिकाले त्यसको प्रक्रिया समेत अगाडि बढाइसकेको छ। त्यसैले स्वयम्भू क्षेत्रको सरकार ओलाहरूको मन्त्री नेवाङलाई भेटी उक्त क्षेत्रलाई जोगाई सडक निर्माण गर्नुपर्ने माग गरेका हुन्। इजरायलले आगामी महिनादेखि नेपालबाट केयर गिभर हेरचाह कामदार लैजाने प्रक्रिया सुरु गर्ने भएको छ। नेपालका लागि इजरायली राजदूत हनान गोडरलेले आगामी महिनादेखि केयर गिभरका लागि कामदार लैजाने प्रक्रिया सुरु गर्ने बताउनु भएको हो। राजदूत गोडरलेले यस्तो बताउनु भएको हो, नेपालबाट इजरायली नर्सिङ क्षेत्र, अस्पताल, नर्सिङ होम, दिवा सेवा केन्द्र लगायतका नेपाली केयर गिभर लैजाने सम्बन्धमा गत असोजमा सम्झौता भइसकेको छ। सम्झौता पत्रमा असोज 14 गते इजरायलका लागि नेपाली राजदूत अञ्जना साक्की र इजरायली
परराष्ट्र मन्त्री गावी अस्केनाजी बीच सम्झौता भएको थियो। यही सोही सम्झौतालाई कार्यान्वयन गर्दै आगामी महिनादेखि कामदार छनौटको प्रक्रिया सुरु गरिने राजदूत गोडरले बताउनु भएको हो। Is under we are making the process now. The agreement was signed. Now we are going to implement it, and I believe that next month we will start the process of sending more people to Israel for this program. I think it's a very good example of cooperation. There is a lot for the Nepali workers to gain from it. There is a lot for the Israelis to gain for it. सम्झौता कार्यान्वयनमा आएपछि नेपालबाट धेरै संख्यामा कामदारहरू जान सक्ने पनि राजदूत गोडरले बताउनुभयो। सम्झौता अनुसार सरकारी तौरबाट नेपाली श्रमिक कामका लागि इजरायल जानेछन्। यस्तै नेपाली श्रमिकले इजरायली नागरिक सरहको सेवा सुविधा र संरक्षण समेत पाउनेछन्। पोखरा न्यूजमा अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले साना तथा मझौला उद्योगको विकास र विस्तार नभएसम्म रोजगारीका अवसरहरू बढाउन सकिने बताउनु भएको छ। ललितपुर उद्योग वाणिज्य संघले मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले साना तथा मझौला उद्योगको विकास र विस्तार नभएसम्म देशमा रोजगारीका अवसरहरू बढ्न नसक्ने बताउनु भएको हो। त्यसैले महासंघले साना र मझौला उद्योग व्यवसायलाई प्रावधान गर्ने उद्देश्यले सहजै कर्जा उपलब्ध गराउन सक्ने पनि बताउनु भएको छ। महासंघले 100 दिनभित्रमा तयार पारे कार्यविधि यो विषयलाई प्रथमकताका साथ समावेश गरी कार्यान्वयनमा लगिने पनि बताउनु भएको हो। यस्तै कृषि क्षेत्रमा परेका परम्परागत उत्पादनलाई प्रतिस्थापन गरी बढी फाइदा लिने वस्तुहरूको उत्पादन गर्नेतर्फ किसानहरूलाई प्रोत्साहन गर्ने सम्बन्धमा समेत महासंघले काम गर्ने अध्यक्ष गोल्छाले बताउनुभयो। हामीले के उत्पादन गरेर बढी नाफा कमाउन सकिन्छ त्यसमा चाहिँ ध्यान दिएका छैनौँ। त्यसैले गर्दाखेरि किसान हाम्रो कहिले पनि समृद्ध भएको छैन। कृषिमा मात्रै हामीले रिफर्म्सहरू गर्न सक्यौँ भने त्यसले पनि धेरै रोजगारी सृजना गर्न सक्छ। झन्डै 40 लाख युवाहरू जुन बाहिर गएर काम गरिरहेका छन् उनीहरू कृषि क्षेत्रबाटै बाहिर गएका छन्। महासंघ वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले भने महासंघलाई कमजोर बन्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उद्योगी व्यवसायको हितमा सोही महासंघलाई बलियो गरी उपस्थित हुने वातावरण निर्माण गर्ने पनि ढकालले बताउनु भएको हो। वाणिज्य महासंघ कतै हाम्रो चाहिँ यो निजी क्षेत्रको एउटा प्रतिनिधित्व गर्ने चाहिँ संस्था कतै कमजोर भएको हो कि कतै हाम्रा चाहिँ इस्युहरू सम्बन्धित निकाय सम्बन्धित सरकारवाला चाहिँ रेगुलेटर भनौँ अथवा सरकारसँग हामी चाहिँ जान नसकेको हो कि। कार्यक्रममा उद्योगी व्यवसायहरूको महासंघ नेतृत्व समक्ष साना तथा मझौला उद्योगीहरूको हितमा एकजुट भएर काम गर्न आग्रह गरेका छन्। उनीहरूले पक्ष विपक्ष भन्दा पनि साझा समस्यालाई एकजुट भएर समाधान गर्ने दिशामा अगाडि बढ्न नेतृत्व समक्ष आग्रह गरेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोभिड-19 को फैलावट कम हुँदै गएको छ। पछिल्लो 24 घण्टामा यहाँ कोभिड-19 का 26,567 जना संक्रमित भेटिएका छन्, जबकि सोमबार 32,981 जनामा संक्रमण देखिएको थियो। भारतमा अहिले संक्रमण मुक्त बिरामीको संख्या 91 लाख नागिसकेको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयले मंगलबार जारी गरेको आँकडा अनुसार पछिल्लो 24 घण्टामा 26,567 जना नयाँ संक्रमित देखिएका छन्। 385 जनाले ज्यान गुमाए तथा 39,045 जनामा निको भएका थिए। त्यस्तै भारतमा सक्रिय संक्रमितको संख्या पनि 4 लाख भन्दा कम छ। भारतमा कुल 97,03,908 जनामा संक्रमण देखिएकोमा अहिले 3,83,866 जनामा मात्रै सक्रिय संक्रमण रहेको छ। 1,40,958 जनाको कोभिड-19 के कारण ज्यान गइसकेको छ। बेलायतमा मंगलबार देशको इतिहासको सबैभन्दा ठूलो खोप अभियान सुरु भएको छ। फाइजर बायोएनटेकले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप 91 वर्षीय महिलालाई लगाएर खोप अभियान सुरु भएको हो। मध्य बेलायतको
केभेन्ट्री निवासी 90 वर्षीय मार्केरेट किनानलाई यो ऐतिहासिक खोप दिएर बेलायतमा खोप अभियानको औपचारिक सुरुवात गरिएको हो। बेलायतको फाइजर बायोएनटेकले उत्पादन गरेको खोपलाई औपचारिक स्वीकृति गरी देशव्यापी खोप अभियान सुरु गरिएको छ। पहिलो चरणमा 80 वर्षभन्दा बढी उमेर भएका केयर होममा कार्यरत व्यक्तिहरू तथा स्वास्थ्य जोखिम उच्च रहेका स्वास्थ्य कर्मीहरूलाई यो खोप दिइने योजना बेलायत सरकारको रहेको छ। विश्वभर 15 लाख भन्दा बढी व्यक्तिको ज्यान गइसकेको कोभिड-19बाट बेलायतमा पनि 61,000 भन्दा बढीको व्यक्तिको मृत्यु भइसकेको छ। बेलायतमा 16 लाख व्यक्ति कोभिड-19बाट संक्रमित भएका छन्। प्रधानमन्त्री बोरिस जोन्सनले खोप अभियान कोभिड-19 विरुद्धको बेलायतको पहिलो र ठूलो अभियान रहेको बताएका छन्। अब खेल समाचार। इटालियन च्याम्पियन्स युभेन्टसले युएफए च्याम्पियन्स लिग अन्तर्गतसम्म जीको अन्तिम खेलमा बार्सिलोनालाई 3-0 गोलको अन्तरले हराएको छ। युभेन्टसको जितमा क्रिस्टियानो रोनाल्डोले 2 तथा वेस्टर्न मेकनीले 1 गोल गरे। खेलको 13औं मिनेटमा फरवर्ड क्रिस्टियानो रोनाल्डोले पेनल्टी गोल गर्दै पाउन टोलीलाई अग्रता दिलाएका थिए। रोनाल्डोलाई नै पेनल्टी विषयभित्र रोनाल्ड औरजुले लडाईपछि रेफ्रीले पेनल्टी दिएका हुन्। क्याम्प 9 मा दोस्रो हाफको सुरुवातमै युभेन्टसले अर्को पेनल्टी पायो। क्लेमेन्ट ल्याङलेटले पेनल्टी क्षेत्रभित्र ह्यान्ड गरेपछि रेफ्रीले पेनल्टी दिलाएका थिए। उक्त पेनल्टीलाई रोनाल्डोले 52औं मिनेटमा गोल परिणत गर्दै युभेन्टसलाई 3-0 को अग्रता दिलाएका हुन्। 75औं मिनेटमा युभेन्टसको अग्रता थप फराकिलो पारे पनि VAR को उक्त गोलले मान्यता पाएन। लियान्ड्रो बोनुच्चीले बललाई पोस्टभित्र छिराए पनि उनी रोनाल्डोको प्रहार अघि नै बलको पोजिसन भन्दा अघि पुगेका थिए। यस जितसँगै युभेन्टस अङ्क तालिकाको शीर्ष स्थानमा रहेर अन्तिम 16मा प्रवेश गरेको छ। युभेन्टस बार्सिलोना दुवै 6 खेलमा 15 अङ्क भए पनि हेड टु हेडमा युभेन्टस अघि रहेको हो। यससम्मको तेस्रो स्थानमा भने डिनामो किएभ रह्यो। किएभले घरेलु मैदानमा फ्रेन्क भोरसलाई 1-0 पराजित गर्दै 4 अङ्क सहित तेस्रो स्थानमा रह्यो। फ्रेन्क भोरस 1 अङ्क जोड्दै पुछारमा रहेको छ। पोखरा न्युजमा अब मौसम सम्बन्धी समाचार। पश्चिम वायुको प्रभावले प्रदेश नम्बर 1 को थोरै स्थानहरूमा साथै बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा पहाडी भूभागका केही स्थानमा हल्का वर्षा सहित त्यसको उच्च पहाडी तथा हिमाली भूभागको 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै बाहेकको पारदर्शितामा कमी भई सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अप्नाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ सार्वजनिक उचाइ 86 सेन्टिमिटर बढेर 8,848.86 सेन्टिमिटर कायम गरिएको परराष्ट्र मन्त्री ग्यावालीको भनाई। सरकारको गलत कामको परिणाम स्वरूप सडकमा असन्तुष्टि देखेको कांग्रेसको आरोप। लोकतान्त्रिक संविधानको मर्म विपरीत काम गरेकाले समस्या उत्पन्न भएको सहमहामन्त्री महतको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा
1322 जनामा कोभिड-19 संक्रमण पुष्टि 1621 जना संक्रमण मुक्त कोभिडबाट थप 23 जनाको मृत्यु। इजरायलले आगामी महिनादेखि नेपालबाट केयर गिभरमा काम दर लैजाने प्रक्रिया सुरु गर्ने। श्रमिकले इजरायली नागरिक सरहको सेवा सुविधा र संरक्षण पाउने इजरायली राजदूत गोडर लेको भनाई। यूएफए च्याम्पियन्स लिग अन्तर्गत समूहजीको अन्तिम खेलमा इटालियन च्याम्पियन्स युभेन्टसको शानदार जित। बार्सिलोना घरेलु मैदानमा 3-0 ले पराजित। जितसँगै युभेन्टस अङ्क तालिकाको शीर्ष स्थानमा। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।